ओम शंखचक्र महामुद्रा पुस्तकाढ्यं चतुर्भुजं संपूर्ण चंद्रशंकाशं हयग्रीवमुपास्महे। हयग्रीव हयग्रीव हयग्रीवेति यो वदेत् तस्य निस्सरते वाणी जन्नुकन्या प्रवाहवत्। ओम श्री लक्ष्मी हयग्रीव चरण कमलेभ्यो नमः। सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिलाई जनै पूर्णिमा भनेर भनिन्छ। त्यसैगरी रक्षा सूत्र बाँध्ने दिनका रूपमा पनि यस दिनलाई हेरिन्छ। त्यसैले रक्षा बन्धनको महान पर्वको दिन भनेर पनि श्रावण शुक्ल पूर्णिमालाई लिने गरिन्छ। भगवान परब्रह्म परमात्माले हयग्रीवको रूपमा अवतार धारण गर्नुभएको यो अत्यन्त परम पावन पुण्यमय दिन हो। त्यसै हुनाले श्रावण शुक्ल पूर्णिमालाई हयग्रीव भगवानको अवतार भएको दिनका रूपमा हयग्रीवोत्पत्ति भनेर यस दिनलाई भगवान हयग्रीवका गुणानुवादहरू गर्ने, भगवान हयग्रीवका दिव्य पूजा आराधनाहरू गर्ने परम पावन दिनका रूपमा पनि यस दिनलाई हेरिन्छ। श्रावण शुक्ल पूर्णिमा अत्यन्त परम पावन दिन हुन्। यसै दिन वैदिक सनातन धर्मका सम्पूर्ण धर्मशास्त्रहरू, वेददेखि लिएर वैदिक सनातन धर्मका सारा शास्त्रहरू जुन संस्कृत भाषामा लेखिएका छन् र त्यो संस्कृत भाषाले विश्वमा आफ्नो भिन्न किसिमको गरिमा स्थापित गरेको छ र त्यो गरिमालाई विशेष सम्मान गर्दै श्रावण शुक्ल पूर्णिमालाई अन्तर्राष्ट्रिय संस्कृत दिवसका रूपमा पनि हेर्ने गरिन्छ। यस्तो परम पावन दिनको रूपमा श्रावण शुक्ल पूर्णिमा रहेका छन्। यसै दिन मानस व्रत लिनेहरूको व्रत समाप्ति हुन्छ भनेर पनि संकेत गरिएको देखिन्छ शास्त्रहरूमा। विशेष गरी द्विजातिहरूले जुन जनै धारण गर्नुहुन्छ, यज्ञोपवीत धारण गर्नुहुन्छ, त्यो यज्ञोपवीतको संस्कार गर्ने दिन, यज्ञोपवीतलाई अत्यन्त पवित्र बनाउने दिन र पुरानो यज्ञोपवीत त्यागेर नयाँ यज्ञोपवीत धारण गर्ने दिन भएको कारणले गर्दाखेरि जनै पूर्णिमा अथवा रक्षाबन्धन पूर्णिमा, श्रावण शुक्ल पूर्णिमा अत्यन्त परम पावन दिनका रूपमा रहेको छ। श्रावण शुक्ल पूर्णिमामा अत्यन्त विकट भनेर मानिने विभिन्न हाम्रो देश नेपालका क्षेत्रहरू छन्। रसुवा जिल्लाको गोसाईकुण्ड, त्यसैगरी डडेलधुरा जिल्लाको भागेश्वर जाँत, सोलुखुम्बु जिल्लाको दुधकुण्ड, मुस्ताङ जिल्लाको मुक्तिनाथ जस्ता क्षेत्रमा रक्षाबन्धनको, त्यसैगरी नूतन यज्ञोपवीतका निमित्त सारा नेपाली दाजुभाइहरू, त्यसैगरी दिदीबहिनीहरू अत्यन्त उत्सुकताका साथ त्यहाँ जम्मा हुनुहुन्छ र यस्ता स्थानहरूमा दिव्य मेला लाग्ने गर्दछ। काभ्रे पलाञ्चोक जिल्लाको कुम्भेश्वर भगवानको क्षेत्रमा पनि मेला लाग्दछ। काठमाडौँ जिल्लाको जो राष्ट्रदेव पशुपतिनाथ हुनुहुन्छ, पशुपति क्षेत्रमा भव्य मेला लाग्ने गर्दछ यस दिन र देशका अनेकौं मन्दिरहरू, मठहरू, शिवालयहरू इत्यादिमा यस दिन भव्य मेला हुने गर्दछ। त्यसैले जनै पूर्णिमाको यो परम पावन दिनलाई हामीले पनि अत्यन्त श्रद्धाका साथ भगवानको आराधना गर्दै यस दिनलाई अत्यन्त सभ्यतापूर्वक हामीले भव्य बनाउनु पर्दछ र
भगवानको आराधना गर्नुपर्दछ। 1 वर्षसम्मका सारा नराम्रा कर्महरू, नराम्रा कार्यहरूको प्रायश्चित्त गर्दै यस दिनबाट शुभ कर्मको, शुभ कार्यको थालनी गर्ने दिनका रूपमा पनि जनै पूर्णिमालाई हामीले हेर्नुपर्ने यस्तो किसिमको शास्त्रको निर्देश पाइन्छ। श्रावण शुक्ल पूर्णिमा भगवान हयग्रीवको अवतार भएको परम पावन दिन हो। हेसा यस्य त्रयी घोषो मन्दुरा चन्द्रमण्डलम घासो महासुर प्राणा हयराज मुपास्महे। भगवान हयग्रीव जो विद्याको अधिष्ठाता देवता हुनुहुन्छ, ज्ञानको अधिष्ठाता देवता हुनुहुन्छ, कलाको अधिष्ठाता देवता हुनुहुन्छ, शिल्पको अधिष्ठाता देवता हुनुहुन्छ। त्यसो भएको हुनाले भगवान हयग्रीवको हामीले उपासना गर्नुपर्दछ। भगवान हयग्रीवको कृपा हामीले प्राप्त गर्यौं भने सारा ज्ञान राशिहरू प्राप्त गर्न सक्दछौं र यो संसारको भ्रम, यो संसारको जन्जाललाई सजिलैसँग समाप्त गरेर हामी दिव्य चिन्तनमा, भगवत चिन्तनमा, ब्रह्म चिन्तनमा संलग्न हुन सक्दछौं। भगवानको दिव्य कृपा हामीले प्राप्त गर्न सक्दछौं। भगवान हयग्रीव जो विद्याको अधिष्ठाता हुनुहुन्छ, भगवान हयग्रीवको दिव्य उपासना, दिव्य स्तुति, दिव्य गुणानुवाद वेदहरूदेखि नै गरिएको यस्तो संकेत विभिन्न शास्त्रहरूमा पाइन्छ। अथर्व वेदको मन्त्र खण्डमा भगवान हयग्रीवले हामीलाई सम्पूर्ण तर्फबाट रक्षा गर्नुहोस् भनेर हयग्रीव कवच त्यहाँ प्रस्तुत गरिएको छ। त्यसैगरी नारद पुराणमा भगवान हयग्रीवको दिव्य उपासना, दिव्य चिन्तनहरू प्रस्तुत गर्दै हयग्रीव पञ्जर स्तोत्र त्यहाँ प्रस्तुत गरिएको देखिन्छ। देवी भागवतमा पनि भगवानले हयग्रीव अवतार धारण गर्नुभएको थियो र भगवान हयग्रीवकै सन्तानको रूपमा, भगवान हयग्रीवकै पुत्रका रूपमा सहस्रार्जुन प्रकट हुनुभएको हो, जसले हय वंशलाई अत्यन्त उत्कर्षमा पुर्याउनु भएको थियो भन्ने कुराको संकेत त्यहाँ गरिएको छ। त्यसैगरी उपनिषदहरूमा पनि भगवान हयग्रीवको दिव्य चिन्तन गरिएको देखिन्छ। हयग्रीवोपनिषदमा बताइएको छ, त्यहाँ भगवान ब्रह्माजीसँग देवर्षि नारदजीले जिज्ञासा गर्नुहुन्छ र देवर्षि नारदजीलाई भगवान ब्रह्माजीले भगवान हयग्रीवको दिव्य स्वरूपको चर्चा त्यहाँ गर्नुभएको छ। जुन भगवान हयग्रीवको चिन्तन गरियो भने, भगवान हयग्रीवको स्तुति गरियो भने, भगवान हयग्रीवको गुणानुवाद गरियो भने सारा अज्ञानका ग्रन्थीहरू समाप्त भएर हामीहरूले दिव्य ज्ञान प्राप्त गर्न सक्छौं भन्ने यस्तो किसिमको संकेत हयग्रीवोपनिषदमा पनि गरिएको छ। ओम नारदो ब्रह्माण्डमुपसमेत्यो वाचाधेहि भगवन् ब्रह्म विद्यां वरिष्ठां यया चिरात् सर्व पापं व्यपोह्य ब्रह्म विद्यां लब्धैश्वर्यवान भवते। भगवान हयग्रीवको दिव्य चिन्तन, भगवान हयग्रीवका यी उपनिषदहरूको अध्ययन, मनन र गुणानुवाद गरियो, पठन गरियो भने भगवान हयग्रीवको दिव्य कृपाद्वारा सारा ब्रह्म ज्ञान प्राप्त गर्न सकिन्छ र दिव्य ज्ञान रूपी ऐश्वर्यले परिपूर्ण हुन सकिन्छ भनेर हयग्रीवोपनिषदमा बताइएको छ। भगवान हयग्रीवको हामीले चिन्तन गर्दै, भगवान हयग्रीवको गुणानुवाद गर्दै श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिलाई अत्यन्त परम पावन बनाउनु पर्दछ। यो म सम्पूर्ण दर्शकहरूमा विशेष आग्रह गर्न चाहन्छु। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायीहरूले श्रावण शुक्ल पूर्णिमालाई जनै पूर्णिमा अथवा रक्षाबन्धन पूर्णिमा भनेर अत्यन्त श्रद्धाका साथ मनाउने गर्नुहुन्छ। जनै पूर्णिमा द्विजहरूका निमित्त ज्यादै ठूलो पर्व भनेर शास्त्रमा उल्लेख गरिएको छ। ब्राह्मण, क्षत्रिय, वैश्य जातिका सम्पूर्ण मनुष्यहरूले यस पर्वलाई ज्यादै उत्साहपूर्वक मनाउने गर्नुहुन्छ।
वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायीहरू, सम्पूर्ण पुरुषहरू, सम्पूर्ण नारीहरू जो वर्षभरि विभिन्न किसिमका अनिष्टहरूबाट रक्षा होस्, सारा ग्रहादि दोषहरूबाट रक्षा होस्, त्यसैगरी नराम्रा कर्महरूबाट सुकर्मतिरको दृष्टि प्राप्त होस् भनेर यस दिन रक्षा बन्धन धारण गर्नुहुन्छ। जुन विभिन्न मन्त्रहरूद्वारा रक्षा सूत्र अभिमन्त्रित गरिएको हुन्छ, त्यस्तो रक्षा सूत्र धारण गरिसकेपछि सारा नराम्रा कर्मका वासनाहरू समाप्त भएर जान्छन्। ग्रहहरूका कुदृष्टिहरूबाट पनि बच्न सकिन्छ। त्यसैगरी मनका, हृदयका, चित्तका सारा मलहरू पनि समाप्त भएर रक्षा सूत्रले सम्पूर्ण मानिसहरूको रक्षा गर्दछन् भन्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। त्यसैले वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायीहरू, बालक, त्यसैगरी वृद्ध, युवा, पुरुष, युवती सबैजनाहरूले रक्षा सूत्र यस दिन ग्रहण गर्नुपर्दछ, रक्षा सूत्र बाँध्नु पर्दछ र यसरी पुरोहितहरूले रक्षा सूत्र बाँधिदिनुहुन्छ र त्यो रक्षा सूत्रद्वारा हामी फेरि वर्षभरिका लागि, एक वर्षसम्मका लागि सुरक्षित बन्न सक्दछौं भन्ने किसिमको संकेत विभिन्न शास्त्रहरूमा गरिएको छ। श्रावण शुक्ल पूर्णिमालाई उपाकर्म गर्ने दिनका रूपमा पनि हेरिन्छ। गुरु र सारा शिष्यगणहरू एकै ठाउँमा जम्मा भएर वर्षभरि जे जस्ता पठन सम्बन्धी त्रुटिहरू भएका छन् ती सारा त्रुटिहरूको प्रायश्चित्त गर्ने र अध्ययन अध्यापनलाई अत्यन्त उत्कर्षमा लैजाने परम पावन दिनका रूपमा, अध्ययन अध्यापनलाई सिद्ध गर्ने परम पावन दिनका रूपमा पनि श्रावण शुक्ल पूर्णिमालाई हेर्ने गरिन्छ। गुरु शिष्य गणै सह भनेर बताइएको छ र यसै दिन श्रावणी स्नान भनेर भनिन्छ र जसलाई गण स्नान भनिन्छ। सकेसम्म सारा समूह जम्मा भएर पवित्र नदीहरूमा, पवित्र तीर्थ स्थलहरूमा गएर स्नान गर्ने यस्तो किसिमको दिव्य परम्परा वैदिक सनातन धर्ममा रहेको छ। सबैले सामूहिक रूपमा स्नान गर्ने, त्यसैगरी विभिन्न वस्तुहरूद्वारा शरीरका सम्पूर्ण मलहरूलाई समाप्त गर्ने, फेरि प्राणायाम, अघमर्षण इत्यादिद्वारा शरीरभित्र रहेका सारा पापहरूलाई पनि समाप्त गर्ने र त्यसै दिन ऋषिहरूको श्राद्ध गरिन्छ, ऋषिहरूलाई तर्पण गरिन्छ र ऋषिहरूको पूजा आराधना गरिन्छ। अरुन्धती सहित कश्यप आदि गरेका ऋषिहरूको पूजा गर्ने परम पावन दिनका रूपमा पनि ऋषि तर्पणी पूर्णिमा, श्रावण शुक्ल पूर्णिमालाई लिने गरिन्छ। कश्यपोत्री भरद्वाज विश्वामित्रोऽथ गौतम जमदग्निर वसिष्ठश्च साध्वी चैवाप्यरुन्धते जमदग्निर वसिष्ठश्च सप्तैते ऋषय स्मृताः भनिएको छ। अरुन्धती सहित 7 जना ऋषिहरूको दिव्य पूजा गर्ने, आराधना गर्ने, ऋषिहरूको श्राद्ध गर्ने, तर्पण गर्ने यस्तो परम पावन दिनका रूपमा ऋषि तर्पणी पूर्णिमा भनेर भनिन्छ। श्रावण शुक्ल पूर्णिमालाई लिएको छ। त्यसैगरी जुन यज्ञोपवीत बनाइएको हुन्छ, जनै बनाइएको हुन्छ, ती जनैमा जुन शिखा राखिएको हुन्छ, तन्तुहरू राखिएको हुन्छ, प्रत्येक तन्तुमा विभिन्न देवताहरूको पूजा गर्नुपर्दछ र विभिन्न वैदिक मन्त्रहरूद्वारा त्यो रक्षा सूत्रलाई, त्यसैगरी यज्ञोपवीतलाई, जनैलाई अभिमन्त्रण गरेर नूतन यज्ञोपवीत धारण गर्ने यस्तो परम पावन दिनका रूपमा पनि श्रावण शुक्ल पूर्णिमालाई, ऋषि तर्पणी पूर्णिमालाई लिएको देखिन्छ र भगवान शंकरको दिव्य आराधना गरेर विभिन्न भगवान रुद्रका मन्त्रहरूद्वारा यज्ञोपवीतलाई जब अभिमन्त्रित गरिन्छ र त्यस्तो नूतन यज्ञोपवीत धारण गरिसकेपछि अत्यन्त शुद्ध हुन सकिने, अत्यन्त पवित्र बन्न सकिने यस्तो किसिमको संकेत शास्त्रले गरेका छन्। र यस दिन जसले रक्षा बन्धन गर्नुहुन्छ उहाँहरूको
रक्षा हुन्छ। नराम्रा कर्महरू समाप्त भएर सुकर्म गर्ने यस्तो किसिमको दृष्टि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ रक्षा सूत्रको माध्यमद्वारा भन्ने यस्तो संकेत पनि शास्त्रमा गरिएको देखिन्छ। यसरी ऋषि तर्पणी पूर्णिमालाई हामीले अत्यन्त उल्लासका साथ, अत्यन्त उमङ्गका साथ ऋषिहरूको पूजा आराधना गर्दै, यज्ञोपवीत सूत्रको पूजा गर्दै, अभिमन्त्रण गर्दै र रक्षा सूत्रको पूजा अभिमन्त्रण गरेर रक्षा सूत्र बन्धन गर्दै, रक्षा सूत्र बान्दै हामीले यस जनै पूर्णिमालाई अत्यन्त परम पावन बनाउनु पर्दछ। विशेष गरी सनातन धर्मका सम्पूर्ण अनुयायीहरूले रक्षा बन्धन गरेर अत्यन्त उल्लासका साथ उहाँहरू मिठो मिठो भोजनहरू गर्ने र विभिन्न किसिमका ती गेडागुडीहरूलाई जुन उमारेर अंकुरित गरिएको हुन्छ त्यस्तो अंकुरित गरिएको भोजन जसलाई क्वाटी भनेर भनिन्छ, क्वाटी खाने यस्तो किसिमको प्रचलन पनि श्रावण शुक्ल पूर्णिमाका दिन चलेको रहेको देखिन्छ। यसरी हामी अत्यन्त पवित्र भएर अत्यन्त उल्लासका साथ, उमङ्गका साथ ऋषि तर्पणी पूर्णिमालाई मनाउने यो चेष्टा गरौं भन्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई म विशेष आग्रह गर्दछु। दर्शक महानुभावहरू, ऋषि तर्पणी पूर्णिमा अर्थात् श्रावण शुक्ल पूर्णिमाका दिन अन्तर्राष्ट्रिय संस्कृत दिवस भनेर विशेष गरी सनातन धर्मका सम्पूर्ण अनुयायीहरूले मनाउनुहुन्छ। सनातन वैदिक धर्मका अनुयायी मात्र नभएर संस्कृत भाषा विश्वको जननी भाषा, विश्वका प्राय जसो सबै भाषाको जननी संस्कृत भाषा भएको हुनाले अन्तर्राष्ट्रिय संस्कृत दिवस यस दिन हामीले अत्यन्त श्रद्धाका साथ मनाउनु पर्ने देखिन्छ। संसारका सबै जसो विषय र क्षेत्रका सारा कुराहरूलाई संस्कृत भाषाको वाङ्मयले समेटेको देखिन्छ। संसारको सबैभन्दा पुरानो भाषा, सबैभन्दा उत्कृष्ट भाषा र सबैभन्दा महत्त्वपूर्ण भाषाका रूपमा संस्कृत भाषालाई हेर्नु पर्दछ। सारा वेदहरू, त्यसैगरी उपनिषदहरू, ब्राह्मण ग्रन्थहरू, श्रौत सूत्रहरू, सारा आगमहरू, स्मृतिहरू, जे जस्ता शास्त्रहरू रहेका छन् ती सारा शास्त्रहरू संस्कृत भाषामा निबद्ध छन्। संस्कृत भाषा सबै भाषाको जननी जस्तो भएर संसारमा प्रसिद्ध बनेको देखिन्छ। हामीले गर्ने सम्पूर्ण कार्यहरू, हामीले गर्ने सम्पूर्ण कर्महरू संस्कृतमा संकेत गरिएका छन्। संसारको सबैभन्दा विशालकाय ग्रन्थ महाभारत पनि संस्कृत भाषामा निबद्ध छ। महाभारतमा सम्पूर्ण अध्यात्मको ज्ञान पनि त्यहाँ समेटिएको छ। त्यसैगरी भौतिक व्यावहारिक ज्ञानहरू पनि महाभारत भित्र समेटिएका छन्। राजनीतिक चर्चाका दृष्टिले महाभारत संसारको सबैभन्दा उत्कृष्ट ग्रन्थका रूपमा रहेका छन्। सम्पूर्ण शस्त्रास्त्र सम्बन्धी ज्ञान दिने शास्त्रहरू पनि संस्कृत भाषामा रहेका छन्। महान नीतिका बाणीहरू संस्कृत भाषामा निबद्ध रहेका छन्। आयुर्वेद जस्तो चिकित्सा शास्त्र संस्कृत भाषामा रहेको छ। सम्पूर्ण भूगोलको, त्यसैगरी खगोलको अध्ययन गर्ने ज्योतिष शास्त्र पनि संस्कृत भाषामा निबद्ध रहेका छन्। धनुर्वेद, गान्धर्व वेद, त्यसैगरी स्थापत्य वेद जस्ता वेदहरू, मन्त्र सम्बन्धी चर्चा गरिने वेदहरू, कला कौशल सम्बन्धी सारा चर्चा गरिएका शास्त्रहरू संस्कृत भाषामा निबद्ध भएका छन्। यसरी संस्कृत भाषा सम्पूर्ण ज्ञानको भण्डार भएको हुनाले हामीले अन्तर्राष्ट्रिय संस्कृत दिवसलाई अत्यन्त श्रद्धाका साथ, उल्लासका साथ मनाउनु पर्ने देखिन्छ। संस्कृतको जगेर्नाका लागि, संस्कृत भाषाको उत्थानका लागि, संस्कृत भाषाको सम्वर्धनका लागि हामी
कटिबद्ध भएर लाग्नुपर्ने देखिन्छ। सम्पूर्ण जनसमुदायले संस्कृत भाषालाई अत्यन्त श्रद्धा गर्दै संस्कृत भाषामा भएका ज्ञान राशिलाई कसरी समाजमा कसरी समुदायमा फैलाउन सकिन्छ यस कार्यमा हामीहरू सबै आज जुट्नु परेको छ, आज सबै खट्नु परेको छ। त्यसो हुनाले अन्तर्राष्ट्रिय संस्कृत दिवसलाई हामीले अत्यन्त श्रद्धापूर्वक मनाउँदै संस्कृतको उत्थानका लागि, संस्कृतको सम्वर्धनका लागि हामीहरू एकजुट भएर लाग्नु पर्दछ। संसारमा भएका मानिसहरू मात्र होइन, सम्पूर्ण प्राणीहरू अत्यन्त सुखपूर्वक बाँच्न पाउनु पर्छ। सबैले संसारमा आफ्नो आफ्नो अधिकारको उपभोग गर्न पाउनु पर्दछ भन्ने जस्ता महान वाणीहरू संस्कृत भाषामा निबद्ध रहेका छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। यस्ता महान वाणीहरू वैदिक संस्कृत र लौकिक संस्कृत हुँदै समुदायसम्म फैलिएको देखिन्छ। त्यसैले अन्तर्राष्ट्रिय संस्कृत दिवसलाई हामीले अत्यन्त उमङ्गका साथ, उल्लासका साथ प्रत्येक जन जनमा संस्कृतको गौरवलाई, संस्कृतको मर्मलाई पुर्याउने हिसाबले मनाउनु पर्दछ। संस्कृत भाषा वैदिक कालदेखि लिएर लौकिक, पौराणिक हरेक किसिमका कालहरूमा अत्यन्त गौरवका साथ अघि बढेको देखिन्छ। वाल्मीकि, व्यास, भास जस्ता महान कविहरूले संस्कृतलाई माथि उचाल्नु भएको छ। त्यसैगरी व्यास, वाल्मीकि जस्ता उत्कृष्ट जो भगवत स्वरूप कविहरू हुनुहुन्छ, आर्ष कविहरूले संस्कृत भाषाको उत्थानका लागि, संस्कृत भाषाको सम्वर्धनका लागि ज्यादै महनीय कार्य गर्नुभएको थियो। त्यो कार्यलाई आज तिनै ऋषिहरूका सन्तान हामीहरूले बिर्सिरहेका त छैनौं। यस सम्बन्धमा बारम्बार सोच्नुपर्ने बेला आएको छ, अत्यन्त मनन गर्नुपर्ने बेला आएको छ। वेदमा संस्कृतमा बताइएको छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य स्विद्धनम्। प्रत्येक मनुष्य, प्रत्येक प्राणी आफू आफूमा स्वतन्त्र छन्। सम्पूर्ण चराचर जगत, अनन्त ब्रह्माण्ड भगवानको अधीनमा चलेको छ, भगवानले सञ्चालन गर्नुभएको छ। त्यसो भएको हुनाले हामीहरू सबै भगवानका अधीनमा छौं। हामीले कसैलाई मर्म पर्ने, कसैलाई नराम्रो हुने यस्तो किसिमको कार्य गर्नु हुँदैन। कसैको एकै रत्ती पनि हामीले हडप्ने, लिने यस्तो किसिमको चेष्टा गर्नु हुँदैन। सबै भगवत स्वरूपमा रहेको यो चराचर ब्रह्माण्डलाई हामीले भगवत दृष्टिले नै हेर्नु पर्दछ, भगवत स्वरूपले नै हेर्नु पर्दछ भन्ने किसिमको संकेत वेददेखि सारा लौकिक संस्कृतसम्मको चिन्तनले हामीलाई बारम्बार बताइरहेको छ, बारम्बार हामीलाई झकझक्याइरहेको छ। त्यसो भएको हुनाले सबैजना सुखी हुनुपर्छ, सबैको कल्याण हुनुपर्दछ। हाम्रा यी आँखाले सधैँ राम्रा सुन्दर दृश्यहरू मात्रै देख्न पाउनु पर्दछ, हाम्रा यी कानले सधैँ कल्याणको कुराहरू मात्रै सुन्न पाउनु पर्दछ भन्ने किसिमको चिन्तन अरू कुनै पनि भाषाहरूमा पाउन सकिँदैन। केवल संस्कृतमा नै यो सारा चिन्तन व्यक्त भएको देखिन्छ। त्यसैले आज संस्कृत भाषालाई हामीले अत्यन्त गौरवका साथ अगाडि बढाउनु पर्दछ। संस्कृत भाषालाई हामीले केवल पूजा पाठको अथवा कर्मकाण्डको मात्र विषय ठान्नु हुँदैन। संस्कृत भाषामा अपार ज्ञान राशि रहेको छ। त्यो ज्ञान राशिलाई हामीले कसरी समाजमा ल्याउने, कसरी प्रत्येक व्यक्तिका हृदयमा त्यो ज्ञान राशि प्रवेश गराउने, यस विषयमा सम्पूर्ण जनमानसले सोच्नु पर्ने बेला आएको छ। त्यसो भएको हुनाले हामीले संस्कृत भाषाको सम्वर्धनका लागि, संस्कृत भाषाको उत्थानका लागि सबै एक भएर लाग्नु पर्दछ। कुनै जात, जाति अथवा नारी, पुरुष इत्यादि भनेर संस्कृत भाषालाई
कसैले पनि व्यवहार गर्नु हुँदैन। संस्कृत भाषालाई सबै जनमा, सबै मानिसमा, सबै मानिसका हृदयमा संस्कृतको मर्म हामीले पुर्याउन सक्यौं, संस्कृतलाई हामीले फैलाउन सक्यौं भने हामीले संस्कृत भाषाको उत्थान गर्न सक्नेछौं। आज संस्कृत भाषाको अन्तर्राष्ट्रिय दिवसमा संस्कृत भाषालाई विशेष उत्थान गरौं भन्ने म सम्पूर्ण दर्शक महानुभावहरुमा यो विशेष आग्रह गर्न चाहन्छु। यसरी श्रावण शुक्ल पूर्णिमालाई हामीले जनै पूर्णिमाका रूपमा, ऋषि तर्पणी पूर्णिमाका रूपमा, रक्षा बन्धन पूर्णिमाका रूपमा र अन्तर्राष्ट्रिय संस्कृत दिवस मनाउने दिनका रूपमा हेरेका छौं र यसलाई अत्यन्त श्रद्धाका साथ, उमंगका साथ हामीले पालना गर्दै संस्कृतको उत्थान र वैदिक सनातन धर्मका सम्पूर्ण कर्महरूलाई हामीले पालन गर्दै अगाडि बढ्यौं भने हाम्रो भगवान हयग्रीवले अवश्य पनि कल्याण गर्नुहुनेछ। आज श्रावण शुक्ल पूर्णिमाका दिन यिनै विभिन्न सन्दर्भहरू, चिन्तनहरू प्रस्तुत गर्दै मेरा यी वाणीहरूलाई भगवान हयग्रीवका चरणारविन्दमा समर्पण गर्दछु। ओम लक्ष्मी हयग्रीव चरण कमलेभ्यो नमः।